ल स्वागत छ सबैजनालाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 10 एसई प्रिपरेसन च्याप्टर क्लासिफिकेसन अफ एलिमेन्ट्स पढ्न गइरहेछौँ र यो चाहिँ हाम्रो यो च्याप्टरको पहिलो भिडियो हो, क्लासिफिकेसन अफ एलिमेन्ट्स। ठीक छ, डिफरेन्ट बुक अनुसार यसलाई डिफरेन्ट च्याप्टरको नाम दिन्छ, कसैमा च्याप्टर 6 कसैमा च्याप्टर 7 हैन, त्यसले केही फरक पर्दैन। तर यो च्याप्टरबाट एक्जाममा क्वेशन चाहिँ सोधेकै हुन्छ। सो क्लासिफिकेसन अफ एलिमेन्ट्स, सो च्याप्टरको नाम एकदमै क्लियर छ, एलिमेन्ट्सहरुको क्लासिफिकेसन। यसमा हामी एलिमेन्ट्सहरुको क्लासिफाई गरेर कसरी एलिमेन्ट्सहरुलाई क्लासिफाइड गरेर राखिएको छ त पेरियोडिक टेबलमा, कुन ट्रेन्डमा एलिमेन्ट्सहरुलाई क्लासिफाई गरेछ, त्यो कुराहरु हामी पढ्छौं। तर त्यो पढ्नु भन्दा पनि अगाडि अलिकति हामी हिस्टोरिकल कुराहरु, पहिलाको कुराहरु हामी पढ्छौं कि कसरी साइन्टिस्टहरुले एलिमेन्ट्सलाई क्लासिफाई गरे त, कुन बेसिसमा क्लासिफाई गरे हैन। ल हेर सुन, यो एलिमेन्ट्स भन्न बित्तिकै हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन गर्दा गर्दै लगभग 118 वटा एलिमेन्ट्स हामीसँग छ हैन। तर डे बाइ डे न्यू एलिमेन्ट्सहरु पनि डिस्कभर्ड भइराछन्। सो यति एलिमेन्ट्सहरुको सिस्टमेटिक स्टडी गर्नको लागि कुनै पनि मान्छेको बसको कुरो हैन, साइन्टिस्टहरुलाई पनि गाह्रो भयो। जब साइन्टिस्टहरुलाई गाह्रो भयो त हामी नर्मल मान्छेको त कुरै नगर। यत्रो एलिमेन्ट्सहरुलाई एउटा सिस्टमेटिक अर्डरमा स्टडी गर्नु पर्यो भनेर यो कुरो साइन्टिस्टहरुको दिमागमा आयो। त्यसैले साइन्टिस्टहरुले के गरे त, यो थुप्रै एलिमेन्ट्सहरुलाई, जुन एलिमेन्ट्स त्यो बेला डिस्कभर्ड भएको थियो, त्यो थुप्रै एलिमेन्ट्सहरुलाई के गरे त, रो एन्ड कलमको फर्ममा होरिजेन्टल लाइन यदि छ भने होरिजेन्टल लाइनलाई हामी रोज भन्छौं र भर्टिकल लाइन जुन हुन्छ, भर्टिकल लाइनलाई हामी कलम भन्छौं। सो रोज एन्ड कलमको फर्ममा एलिमेन्ट्सहरुलाई के गरे त, क्लासिफाई गरे साइन्टिस्टहरुले। सो यहाँ एउटा डेफिनेसन्स याद गर्नु पर्यो तिमीहरुले कि पेरियोडिक टेबल केलाई भन्छ त। सो पेरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई सिस्टमेटिक ढंगले डिफरेन्ट रोज एन्ड कलम्सको फर्ममा सर्टेन ललाई ओबे हुने गरी एरेन्ज गरिएको हुन्छ। सो व्हाट डु यु मीन बाइ पेरियोडिक टेबल? सो एलिमेन्ट्सहरुलाई सर्टेन टेबलको फर्मेटमा एरेन्ज गर्यो कि सर्टेन टेबलको फर्मेटमा, जसमा होरिजेन्टल लाइन पनि छ र भर्टिकल लाइन पनि छ। सो यो फर्मेटलाई हामी एउटा टेबलको फर्मेटमा कन्भर्ट गर्यो, जसलाई हामी पेरियोडिक टेबल भन्छौं। सो पेरियोडिक टेबलको डेफिनेसन एक्जाममा सोध्न सक्छ, त लेख द systematic classification of elements in definite rows and columns according to certain law अनुसार, नियम अनुसार is known as periodic table. सो पेरियोडिक टेबल भन्नाले के बुझ्न सकिन्छ त, यसमा एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, एलिमेन्ट्सहरुलाई डिभाइड गर्नु पर्यो, डिफरेन्ट एलिमेन्ट्सलाई के को कुन फर्मेटमा त, रोज एन्ड कलम्सको फर्मेटमा, र त्यतिकै हावातालमा क्लासिफाई गरेर हुँदैन। यो क्लासिफिकेसन सर्टेन रुल अनुसार हुनु पर्यो, सर्टेन लॉ अनुसार हुनु पर्यो, र यसरी जुन क्लासिफाई गर्दाखेरि जुन टेबल बन्छ यसलाई हामी पेरियोडिक टेबल भन्छौं। र पेरियोडिक टेबल एउटा लॉ माथि बेस्ड हुन्छ, जसलाई हामी पेरियोडिक लॉ भन्छौं। पेरियोडिक टेबल पनि एउटा लॉ माथि बेस्ड हुन्छ, जसलाई हामी पेरियोडिक लॉ भन्छौं।
The periodic table is based on a periodic सर law. यो नेक्स्ट क्वेसन को हो नि सर Huh? सर यो नेक्स्ट को हो नि सर योमा छैन नि सर नेक्स्ट क्वेसन भयो नि यो सर नेक्स्ट क्वेसन हैन कि पेरियोडिक टेबल जुन हुन्छ नि अब तिमीलाई सोधिन्छ पेरियोडिक लॉ भनेको के हो अब यो नभन्नु कि सत्यम सरले पढाउनु नै भएन पेरियोडिक लॉ भनेको केही पनि हैन पेरियोडिक टेबलमा जुन एलिमेन्ट्सहरु एउटा सर्टेन लॉ अनुसार अरेन्ज भएको हुन्छ पेरियोडिक टेबलमा एलिमेन्ट्सहरु त्यतिकै राख्या हुँदैन एउटा रुल अनुसार अरेन्ज गरेर राखेको हुन्छ त्यो रुललाई हामी पेरियोडिक लॉ भन्छौं पेरियोडिक टेबलको लॉलाई पेरियोडिक लॉ भनिन्छ ठीक छ यति मात्रै हैन पेरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई अरेन्ज गर्दाखेरि सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सहरुलाई एक ठाउँमा राखिन्छ र डिफरेन्ट प्रोपर्टिजहरुलाई डिफरेन्ट ठाउँमा राखिन्छ सो सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सहरुलाई एक ठाउँमा राख्ने र डिसिमिलर प्रोपर्टी भएकोलाई छुट्टै राख्ने यो पनि इम्पोर्टेन्ट कुरा भयो पेरियोडिक टेबलको र एलिमेन्ट्सहरुलाई सिस्टमेटिक तरिकाले अरेन्ज गरिएको हुन्छ सो इन पेरियोडिक टेबलमा एलिमेन्ट्सहरु कसरी अरेन्ज भएर बसेका हुन्छ त सिस्टमेटिक अर्डरमा इन पेरियोडिक टेबल elements are arranged systematically in which similar elements को मीनिंग भयो जसको प्रोपर्टी सिमिलर छ एक नास जस्तो छ एउटै खालको प्रोपर्टी भएको एलिमेन्ट्सहरुलाई सिमिलर एलिमेन्ट्स आर ग्रुप्ड टुगेदर and तर जुन एलिमेन्ट्सहरुलाई ग्रुप गरिन्छ नि त्यो एलिमेन्ट्सहरुको सर्टेन प्रोपर्टिजमा भेरिएसन हुन्छ है जस्तै हाम्रो फर्स्ट ग्रुपमा लिथियम छ सोडियम छ पोटासियम छ रुबिडियम छ यो पेरियोडिक टेबलमा बनाउँछु यो फर्स्ट ग्रुपको एलिमेन्ट्सहरु यिनीहरुको सर्टेन प्रोपर्टिजहरु कमन हुन्छ तर यसको मतलब यो हैन कि एउटा ग्रुपमा भएको सबै एलिमेन्ट्सको सबै प्रोपर्टी मिल्छ भन्ने छैन तर मोस्ट अफ द प्रोपर्टी चाहिँ म्याच हुन्छ त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन म्याच होला त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन म्याच होला नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन म्याच होला फिजिकल प्रोपर्टी सम एक्सटेन्टमा म्याच होला तर सबै प्रोपर्टी म्याच हुन्छ भन्ने छैन सो सर्टेन फरक चाहिँ हुन्छ together and there is a gradual variation in the properties of elements from one another एकसँग प्रोपर्टीमा अलिकति ग्रेजुअल भेरिएसन पनि हुन्छ ठीक छ अहिले जुन हामी मोडर्न पेरियोडिक टेबल हेर्छौं अहिले जुन हामी पसलमा किन्दा पनि जुन हाम्रो पेरियोडिक टेबल हुन्छ यसलाई हामी लङ फर्म अफ पेरियोडिक टेबल भन्छौं र यो पेरियोडिक टेबल बनाउनको लागि थुप्रै साइन्टिस्टहरुको कन्ट्रिब्युसन लागेको छ त्यतिकै एक सालमा यो पेरियोडिक टेबल बनेको छैन सो थुप्रै साइन्टिस्टहरु आफ्नो छुट्टै लॉ अनुसार एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्न कोशिश गरे हैन मेन्डेलिफ को प्रयास धेरै राम्रो थियो तर मेन्डेलिफ भन्ने साइन्टिस्ट मात्रै थिएन थुप्रै साइन्टिस्ट जस्तै डोबरनेडर नामको साइन्टिस्ट पनि थिए जसले डोबरनेडर ट्राइड्स दिए जन न्यूल्यान्ड भन्ने साइन्टिस्ट पनि थिए लोथर मेयर भन्ने साइन्टिस्ट पनि थिए
सो यिनीहरूको काम हामी सर्टमा हेर्छौं ओके सो सर्ट हिस्टोरिकल अकाउन्ट अथवा सर्ट हिस्टोरिकल ब्याकग्राउन्ड हामीले चेक गर्नुपर्ने हुन्छ कि पेरियोडिक टेबलको विकास कसरी भयो सो डिफरेन्ट साइन्टिस्टहरूले के भने हैन सो एउटा जन डाल्टन नामको साइन्टिस्ट थियो उहाँले 1802 मा जन डाल्टन उहाँले 1802 मा एउटा थ्योरी दिनुभएको थियो जसलाई भन्छ एटोमिक थ्योरी आजभन्दा कति वर्ष अगाडि भयो 1802 भनेको 18औं शताब्दीमा 18 19 20 21 लगभग 300 वर्ष अगाडिको कुरा हो यो 300 वर्ष अगाडि जन डाल्टन नामको साइन्टिस्टले एटोमिक थ्योरी दिएको थियो र यो एटोमिक थ्योरीमा यसले एउटा पोस्टुलेट्स भनेको पोइन्ट्सहरु मेन्सन गरेको थियो के पोइन्ट्सहरु मेन्सन गरेको थियो भने एटम्स अफ डिफरेन्ट एलिमेन्ट्स हैव डिफरेन्ट एटोमिक वेट यो कुरा उहाँले भन्नुभएको थियो एटोमिक थ्योरीको स्टेटमेन्ट के थियो एटोमिक थ्योरीमा उहाँले के लेख्नुभयो भने एटोमिक थ्योरीमा के लेख्नु भएको थियो भने atoms of different elements have different atomic weight र यो कुरा सही पनि छ डिफरेन्ट एलिमेन्ट्सहरुको एटम्सहरुको एटोमिक वेट पनि फरक हुन्छ डिफरेन्ट एटोमिक वेट्स ठीक छ सो यो कुरा उहाँले भनिसकेपछि अरु साइन्टिस्टहरुले के गरे त डिफरेन्ट एलिमेन्ट्सहरुको एटोमिक वेट कसरी निकाल्ने अथवा एटोमिक वेट डिटरमाइन गर्नतिर लागे त जन डाल्टनको पनि एउटा ठूलो सहयोग छ भनौं उहाँको नि ठूलो सहयोग छ जन डाल्टनको त्यसपछि जोसेफ प्राउस्ट नामको साइन्टिस्ट आयो जोसेफ प्राउस्ट 1815 मा अलिकति साइन्टिस्टको नामहरु पनि थाहा पाइराख जोसेफ प्राउस्ट अनि उहाँले लगभग 1815 एडी मा के सजेस्ट गर्नुभयो भने he suggested that all elements are built up of hydrogen atoms and hence related to each other through their atomic weight तर यो हाइपोथेसिस जुन थियो त्यो चाहिँ डिस्कार्डेड गर्यो त्यो मानिएन त्यो बेला यो हाइपोथेसिस अथवा जोसेफ प्राउस्टले जो भन्नु भएको थियो कि सबै एटम्सहरु हाइड्रोजन एटम्सले मिलेर बनेको हुन्छ यो कुरो चाहिँ त्यति बेलाको साइन्टिस्टहरुलाई पचेन र यो हाइपोथेसिस के भयो त डिस्कार्ड भयो डिस्कार्डको मिनिङ हुन्छ रिजेक्ट भयो आफ्टर द डिस्कभरी अफ फ्र्याक्सनल एटोमिक वेट अफ द एलिमेन्ट किन डिस्कार्ड भयो केही वर्षसम्म त यो थ्योरी काम गर्यो तर जब फ्र्याक्सनल एटोमिक वेट एलिमेन्ट्सहरुको डिस्कभर्ड हुन थाल्यो त्यसपछि प्राउस्टको हाइपोथेसिस चाहिँ के भयो त डिस्कार्डेड भयो ओके सो प्राउस्टको पनि काम रहेको छ अलिकति त्यसपछि डोबर रेनर साइन्टिस्ट हो यो जर्मन साइन्टिस्ट हो अर्को साइन्टिस्ट यसको थ्योरी पनि डिस्कार्ड भयो मैले लेख्दिन्छु जोसेफ प्राउस्टको जुन थ्योरी थियो त्यो डिस्कार्डेड भयो डिस्कार्डेड जोसेफ प्राउस्टको थ्योरी चाहिँ के भयो त डिस्कार्डेड भयो यसको थ्योरी चाहिँ डिस्कार्डेड जोस रिजेक्ट भयो यसको थ्योरी एक्सेप्ट भएन त्यो बेला थ्योरी डिस्कार्डेड भयो त्यही अनुसार त्यसपछि अर्को साइन्टिस्ट आयो डोबे रेनर हजुर सर भन सर your voice is not come clearly sir विस्तारै ठीक हुन्छ अब त्यसपछि आयो डोबर रेनर यो एउटा जर्मन साइन्टिस्ट हो जर्मन साइन्टिस्ट उहाँले के गर्नुभयो त उहाँले लगभग 1829 एडी मा के गर्नुभयो तीन वटा एलिमेन्ट्स को ग्रुप बनाउनु भयो जसलाई उहाँले नाम दिनुभयो ट्राइड TRIAD ट्राइड भनेको तीन वटा एलिमेन्ट्स अथवा
तीनवटा एलिमेन्ट्सको ग्रुपलाई हामी ट्राइड भन्छौँ। त उहाँले ट्राइड तीनवटा ग्रुप एलिमेन्ट्सहरू छुट्याउन थाल्नुभयो, जसलाई हामी डोबरेनर ट्राइड पनि भन्छौँ। र उहाँले एलिमेन्ट्सहरूलाई एरेन्ज गर्दाखेरि उहाँले के पाउनुभयो, बिचको जुन सेन्ट्रल एलिमेन्ट छ त्यसको एटोमिक वेट चाहिँ दुईटा एलिमेन्ट्सको एटोमिक वेटको अर्थमेटिक मिनसँग बराबर हुन्छ हैन। उहाँले यो ट्राइड दिनुभयो र उहाँले के चेक गर्नुभयो, कुनै पनि ट्राइडमा इन द गिभन ट्राइड, कुनै पनि ट्राइडमा, ट्राइड भनेको तीनवटा एलिमेन्ट्सको समूहलाई ट्राइड भन्यो डोबरेनरले। द एटोमिक वेट of the central element, the atomic weight of the central element are the arithmetic mean of the two elements and the central, अहिले म बुझाउँछु यो कुराहरू, and the central elements has intermediate properties। र बिचको जुन एलिमेन्ट छ त्यसको प्रोपर्टी कस्तो त इन्टरमिडिएट को मिनिङ दुईटा एलिमेन्ट्सहरुको बिचमा यसको प्रोपर्टी लाई गर्थ्यो। अब उहाँले दिनुभएको ट्राइडहरुको नाम चाहिँ जस्तै एउटा ट्राइड लेख्न सकिन्छ लिथियम, सोडियम, पोटासियम। उहाँले दिनुभएको ट्राइड हो यो लिथियम, सोडियम, पोटासियम। एउटा ट्राइड को एक्जाम्पल भयो डोबरेनर ट्राइड। अब जसकै एटोमिक वेट अब तिमीहरुलाई थाहा छ भने निकाल्न सक्छौ। यो सोडियम को जुन एटोमिक वेट हुन्छ लिथियम को वेट र पोटासियम को वेट को अर्थमेटिक मीनसँग बराबर हुन्छ। सोडियम को एटोमिक वेट कति हुन्छ थाहा छ? 23 हुन्छ ग्राम, 23 ग्राम। लिथियम को कति हुन्छ? 7। पोटासियम को कति हुन्छ? तिमीहरुले एटोमिक वेट याद गरेका छौ? छैन भने म लेखाइदिन्छु अथवा कम्तीमा 20 वटा एलिमेन्ट सम्मको एटोमिक वेट चाहिँ याद। 10 क्लास को एग्जाम में जोसेफ प्राउस्टले के गरे, जॉन डाल्टनले के गरे हैन, डोबरेनरले के गरे यो चाहिँ सोध्दैन तर थाहा चाहिँ पाइराख्नु पर्यो। डोबरेनर नामको एउटा साइन्टिस्ट, जर्मन साइन्टिस्ट, यसले तीन वटा एलिमेन्ट को ग्रुप बनाएर क्लासिफाई गरेको छ। अरु पनि ट्राइडहरु छन्, एउटा मात्रै ट्राइड याद गर किनकि यो क्लासिफिकेशन्स पछि डिस्कार्ड भयो, पछि यो काम लागेन, रिजेक्ट भयो। ठीक छ, पछि यो डिस्कार्ड भयो। अब त्यसपछि अर्को पनि साइन्टिस्ट थिए जॉन न्यूलैंड, नाम चाहिँ थाहा पाइराख, जॉन न्यूलैंड। यो साइन्टिस्टले पनि के गरे त, यो ब्रिटिश केमिस्ट हो। यो मान्छे चाहिँ ब्रिटेन को केमिस्ट्री को टीचर हो यो अथवा केमिस्ट्री को साइन्टिस्ट हो यो, ब्रिटिश केमिस्ट भन्छ। यसले पनि क्लासिफाई गरे। यसले चाहिँ के गरे त 8 वटा एलिमेन्ट को क्लासिफाई गरे इन द अर्डर अफ देयर इन्क्रिजिङ वेट। अब जॉन न्यूलैंडले के गरे त, यहाँ म लेखिदिन्छु, he arranged the elements in the order of their increasing atomic weight
increasing atomic weight. यो न्यूल्यान्डले चाहिँ के गरे त त्यति बेला जति एलिमेन्ट्सहरु अवेलेबल थियो त्यसलाई चाहिँ त्यसको एटोमिक वेटको इन्क्रिजिङ अर्डरमा चाहिँ क्लासिफाई गरे हैन र यसले 8 वटा एलिमेन्टको क्लासिफाई गरेका थिए त्यसैले यो यसलाई चाहिँ न्यूल्यान्डले जुन ल दिएको थियो यसलाई ल अफ अक्टेभ पनि भनिन्छ र यो न्यूल्यान्डले के भने त 8औं एलिमेन्टको जुन प्रोपर्टी हो 8औं एलिमेन्टको प्रोपर्टी त्यो चाहिँ पहिलो एलिमेन्ट सँग के भइदिन्छ त म्याच भइदिन्छ यो पनि लेख he pointed out that यो न्यूल्यान्डले के थाहा पाए he pointed out that उहाँले के पोइन्ट गर्नुभयो the 8th element उहाँले जुन क्लासिफाई गर्नु भएको थियो अहिले म क्लासिफाई गरेको टेबल पनि बनाउँछु the 8th element starting from a given one is a kind of repetition of the first like the 8th notes like the 8 notes in an octave of music म्युजिक को नोट्स थाहा छ तिमीहरुलाई म्युजिक को नोट्स ओ सारे गामा पध निसा यो 8 वटा हुन्छ यहाँ सा रे गा मा प ध नि सा कति वटा छ 8 वटा छ हो यो 8 वटा यो म्युजिक को नोट हो यो यही म्युजिक को नोट मा यो दुनियामा जति पनि गाना छ सबै गाना यही म्युजिक को नोट मा बनेको छ सो न्यूल्यान्डले के गरे त यही म्युजिक को नोट मा यहाँ लेख्या छ नि इन द अक्टेव अफ म्युजिक यही म्युजिक को नोट मा उहाँले के गरे त एलिमेन्ट्सहरुलाई क्लासिफाई गरेर 8 वटा भनौं न 8 वटाको ग्रुप बनाउनु भयो उहाँले जसलाई चाहिँ अब यो नियमलाई चाहिँ ल अफ अक्टेव पनि भनिन्छ है यो सा रे गामा पध निसा मा जुन यो न्यूल्यान्डले एलिमेन्ट्सहरुलाई क्लासिफाई गरे यो नियमलाई ल अफ अक्टेव पनि भनिन्छ अक्टेव अथवा म्युजिक को सिद्धान्त यो ललाई के भनिन्छ सो यदि एग्जाम मा अथवा अब्जेक्टिभ क्वेशन आयो ल अफ अक्टेव कुन साइन्टिस्टले दिएको थियो अप्सन मा छ मेन्डेलिफ जोसेफ प्राउस्ट डाल्टन अनि त्यसपछि न्यूल्यान्ड केमा टिक लाउँछौ कुनमा टिक लाउँछौ सर जॉन ओ न्यूल्यान्ड मा लाउनु पर्यो the law is known as the law of octave लाई म्युजिक को सिद्धान्त पनि भनिन्छ अथवा अक्टेव को लॉ पनि भनिन्छ र उहाँले एलिमेन्ट्सहरुलाई कसरी क्लासिफाई गरे पहिला हिलियम पहिला हाइड्रोजन लिए त्यसपछि लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन अनि 8औं एलिमेन्ट भयो फेरि फ्लोरिन अब त्यति बेला फ्लोरिन पछि नियोन चाहिँ आविष्कार भएको थिएन त्यसपछि उहाँले सोडियमलाई यहाँ राख्नुभयो त्यसपछि म्याग्नेसियम त्यसपछि एल्युमिनियम त्यसपछि सिलिकन फास्फोरस सल्फर त्यसपछि क्लिन उहाँले एलिमेन्ट्सहरुलाई क्लासिफाई गरेर राख्नुभयो यो कस्तो क्लासिफिकेसन हो मेरो हो हैन कुन साइन्टिस्ट को क्लासिफिकेसन हो यो यसरी जोसेफ न्यूल्यान्ड को जॉन न्यूल्यान्डले यसरी क्लासिफाई गरे अब यहाँ 8औं एलिमेन्ट हुन्छ यो पहिलो एलिमेन्ट यो दोस्रो यो तेस्रो यो चौथो यो पाँचौं यो छैठौं यो सातौं र यो
आठौं फेरि यहाँबाट आठौं फेरि यहाँबाट एक स्टार्ट हुन्छ फेरि पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छैठौं सातौं र आठौं हेरौ त आठौं एलिमेन्ट यो दुईटा हो फ्लोरिन र क्लोरिन त्यसपछि यसरी एरेन्जमेन्ट गर्दाखेरि यसमा चाहिँ के हुन्छ त प्रोपर्टीहरु सिमिलर आउँछ र मोडर्न पेरियोडिक टेबलमा तिमी पनि हेर्न सक्छौ मोडर्न पेरियोडिक टेबलमा के छ फ्लोरिन को मुनि क्लोरिन छ सोडियम को मुनि पोटासियम छ म्याग्नेशियम को मुनि क्याल्सियम छ सो प्रोपर्टी त्यो बेला चाहिँ म्याच हुन पुग्यो तर यो लॉ पनि के भयो त फेल भयो यो लॉ पनि सबै कुरा एक्सप्लेन गर्न सकेन सो यो न्यूल्यान्ड को लॉ पनि फेल भयो ठीक छ 20 वटा एलिमेन्ट सम्म यो लॉ चाहिँ एप्लाई गर्न पाइयो त्यो बेला तर अरु हायर एटोमिक वेट्स भएको एलिमेन्ट्सहरुमा यो लॉ के भयो त फेल भयो हायर एटोमिक वेट्स भएको एलिमेन्टमा यो लॉ चाहिँ लागेन त्यसैले यो लॉ पनि के भयो त डिस्कार्डेड भयो सो दिस लॉ वाज डिस्कार्डेड यो लॉ पनि नेग्लेक्ट गरियो किन नेग्लेक्ट गरियो राज किनकि हायर एलिमेन्ट एटोमिक वेट किन से हायर एलिमेन्टमा यस सर एटोमिक वेट बढी छ त्यसमा चाहिँ यो लॉ लगाउन पाइदैन ओके सो दिस Yes, लॉ sir. this law could not be applied to elements with higher atomic weight elements with higher atomic weights apply गर्न मिल्दैन so this law was discarded को meaning के हुन्छ कैंसिल सर मतलब रिजेक्टेड सर रिजेक्ट yes discarded यो पनि डिस्कार्ड भयो शिशिरले बुझिरहेछ मैले पढाएको कुराहरु यस सर शिशिर यस सर ल त्यसपछि अर्को साइन्टिस्ट आयो हेर बाबु थुप्रै साइन्टिस्टको जिन्दगी यसमा लाग्या छ त्यसपछि अर्को आयो चुप लागेर बस्दै साइन्टिस्टहरु त्यसपछि आयो लोथर मेयर वहाँ जर्मन साइन्टिस्ट हुनुहुन्थ्यो जर्मनीको हुनुहुन्थ्यो मान्छे जर्मन साइन्टिस्ट हो र उहाँले पनि के गर्नुभयो त एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्न कोशिश गर्नुभयो तर उहाँले एउटा टेबलको फर्ममा एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नुभयो टेबलको फर्ममा he plotted atomic volume against atomic weight of the element उहाँले एउटा टेबल बनाउनुभयो उहाँले एउटा टेबलको फर्ममा क्लासिफाई गर्नुभयो y एक्सिस तिर एटोमिक भोल्युम लिनुभयो र x एक्सिस तिर एटम्सहरुको एटोमिक मास लिनुभयो र क्लासिफाई गर्नुभयो त उहाँले के पाउनुभयो यस्तो खालको ग्राफ पाउनुभयो यसलाई प्लट गर्दाखेरि उहाँले यस्तो खालको ग्राफ पाउनुभयो र यो ग्राफको चुच्चोमा यो ग्राफको जुन यो चुच्चो छ सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सहरु यो चुच्चोमा त्यसको पोजिसन आउने भयो जस्तै यहाँ आयो लिथियम यहाँ आयो सोडियम यहाँ आयो पोटेसियम बीचमा केही ग्याप छ त्यसपछि आयो रुबिडियम त्यसपछि आयो सिजियम तिमीहरुसँग साइन्स बुक छ भने एकचोटी पेरियोडिक टेबल पल्टाएर हेर फर्स्ट ग्रुपको एलिमेन्ट्सहरु हो कि हैन यो सुरुमा हाइड्रोजन त्यसपछि लिथियम त्यसपछि सोडियम त्यसपछि पोटासियम त्यसपछि रुबिडियम त्यसपछि सिजियम पेरियोडिक टेबलमा यसरी क्लासिफाई गरेछ ग्रुप 1 भनेर हेर त एकचोटी यस सर गराछ हो त्यसैले यो लोथर मेयरको ग्राफ त्यति बेला चाहिँ एक्सेप्टेड भयो किन एक्सेप्टेड भयो किनकि यो सबैको प्रोपर्टिज त सिमिलर छ र क्लासको एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नुको मेन सिद्धान्त के हो मेन कारण के हो कि सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सहरु एकै ठाउँमा आओस् सो दैट उनीहरुको स्टडी गर्न सजिलो होस् हो कि हैन हो सो यसरी उहाँले क्लासिफाई गर्दाखेरि उहाँले के अब्जर्भ गर्नुभयो
यो लोथर मेयर भन्ने साइन्टिस्टले के अब्जर्भ गर्नुभयो भने यसरी यो ग्राफ एटोमिक भोल्युम अगेन्स्ट एटोमिक मास को बीचमा ग्राफ प्लट गर्दाखेरि he observed that सर यो एकचोटि कि सिमिलर एलिमेन्ट्सहरुले सिमिलर पोजिसन कर्वमा अकुपाई गर्छ के भयो राज भन सर यो एकचोटि अझै बुझाइदिनु सर ल he observed that the elements with similar properties occupied similar position in the curve. अब मलाई एउटा कुरा राज भन यहाँ उहाँले के यसमा त्यस्तो केही छैन लोथर मेयर एउटा जर्मन साइन्टिस्ट थिए र उहाँले के गरे त एटोमिक भोल्युम र एटोमिक मास को रिस्पेक्टमा एलिमेन्ट्सहरुलाई क्लासिफाई गरे र उहाँले के नोटिस गरे सिमिलर एलिमेन्ट्सहरु जसको प्रोपर्टिजहरु सिमिलर छ त्यसले सिमिलर खालको पोजिसन अकुपाई गर्छ त यहाँ हेर यो कर्वमा यो चुच्चोमा बस्ने सिमिलर खालको पोजिसन हो कि हैन सबै कर्वको चुच्चो अथवा सबै पहाडको चुच्चोमा बस्नु सिमिलर पोजिसन हो यो सो यो चुच्चोमा भएको जति पनि एलिमेन्ट्सहरु छ उनीहरुको प्रोपर्टी के छ त सेम छ र यो कुरो राइट पनि छ हाम्रो मोडर्न पेरियोडिक टेबलमा यिनीहरुको प्रोपर्टी सेम भएकै कारणले गर्दाखेरि यिनीहरुलाई एउटा ग्रुपमा राखेको हो कि हैन प्रोपर्टी यदि फरक हुन्थ्यो भने एउटा ग्रुपमा राखिदैन थियो सो यो कुरो उहाँले अब्जर्भ गर्नुभयो कि सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सहरु कर्वमा सिमिलर पोजिसन अकुपाई गर्छ भनेर उहाँले भन्नुभयो ठीक छ सर हजुर सर एउटा चुच्चोमा बसेको हुन्छ एउटा बसेको हुँदैन तब त सर यो सिमिलर हुँदैन नि हुँदैन अब चुच्चो वाला लिएको छ भने चुच्चो अथवा यो पोइन्ट यो ठाउँमा परेको एलिमेन्ट्सहरुको फेरि सिमिलर प्रोपर्टी हुन्छ हैन यो ठाउँमा परेको एलिमेन्ट्सहरुको फेरि सिमिलर प्रोपर्टी हुन्छ म त्यो बुझे सर म यो क्वेशन सोधे सर यही क्वेशन हो मेरो म एउटा चुच्चोमा बसेको छु अर्को एनए छ यो चुच्चोमा बस्दैन तब त सिमिलर हुँदैन नि सर तब सिमिलर हुँदैन तर उहाँले ग्राफ प्लट गर्दाखेरि यस्तै पाउनुभयो हैन यदि अल्काली मेटल्स को कुरो गर्ने हो भने अल्काली मेटल्सले पिक पोजिसनलाई अकुपाई गर्छ यो लिथियम सोडियम पोटासियम रुबिडियम सिजियमलाई हामीले अल्काली मेटल्स भन्छौं सो अल्काली मेटल्सले कुन पोजिसन अकुपाई गर्छ पिक पोजिसन यो अल्काली मेटल्स हो अल्काली मेटल्सले पिक पोजिसन अकुपाई गर्छ अरु मेटल्सहरु अरु पोजिसन अकुपाई गर्छ त्यो 11 मा जब तिमी जान्छौ त्यति बेला फेरि म पेरियोडिक टेबल पढाउँछु डिटेलमा त्यति बेला चाहिँ अरु कुरो गर्छु ठीक छ अहिलेको लागि यति बुझ 10 क्लासको लागि ल अब चाहिँ हाम्रो स्टार्ट हुन्छ मेन्डेलिफ पेरियोडिक टेबल त मेन्डेलिफ नामको साइन्टिस्टले पनि धेरै काम गरे यहाँबाट क्वेशन्सहरु आइरहेको हुन्छ मेन्डेलिफ पेरियोडिक टेबल सो मेन्डेलिफले एकदमै भनौं न सबभन्दा बढी काम गरे उहाँले र उहाँले लगभग 63 वटा एलिमेन्ट्स जुन त्यति बेला चाहिँ क्लासिफाई भएको थियो उनीहरुलाई पेरियोडिक टेबलको फर्ममा अरेन्ज गरे र मेन्डेलिफ एउटा रसियन केमिस्ट थियो कुन देशको साइन्टिस्ट थियो यो रसियाको साइन्टिस्ट थियो यसको नाम हो डिमिट्री मेन्डेलिफ यसको फुल नाम यो चाहिँ रसियन केमिस्ट थिए रसियन केमिस्ट थिए अनि यसले चाहिँ के गरे त एलिमेन्ट्सहरुको केमिकल प्रोपर्टिजको बारेमा स्टडी गरे र 1869 मा एउटा पेरियोडिक लॉ दिए 1869 मा एउटा पेरियोडिक लॉ दिए म यो सबै कुरा लेखिदिन्छु he studied the chemical properties of elements
एलिमेंट्स को केमिकल प्रोपर्टीजहरु स्टडी गरे एन्ड पोस्टुलेटेड द पेरियोडिक ल पोस्टुलेटेड को मिनिङ हुन्छ उहाँले दिनुभयो पोस्टुलेट गर्नुभयो एन्ड पोस्टुलेटेड यो वर्डहरु पनि थाहा पाइराछ फेरि एक्जाममा यो यही वर्ड लेख्नु पर्यो मिलाएर नि राम्रो मार्क्स आइन्छ एनी पोस्टुलेटेड द पेरियोडिक ल र मेन्डेलिभको पेरियोडिक ल एक्जाममा सोधिरा हुन्छ कुन सालमा पोस्टुलेट गर्नुभयो 1869 मा पोस्टुलेट्स गर्नुभयो व्हिच इज कमनली नोन एज मेन्डेलिभ पेरियोडिक ल उहाँले एउटा ल दिनुभयो 1869 मा कि एलिमेन्ट्सहरुलाई यसरी क्लासिफाई गर भनेर जसलाई चाहिँ हामी मेन्डेलिभ पेरियोडिक ल भन्छौं व्हिच इज कमनली नोन एज commonly known as Mendeleev periodic law. यसलाई हामी मेन्डेलिभ पेरियोडिक ल भन्छौं अब एक्जाममा मेन्डेलिभ पेरियोडिक ल भनेको के हो स्टेट मेन्डेलिभ पेरियोडिक ल भनेर क्वेशन सोधिरहेको हुन्छ सो मेन्डेलिभले के गरे त मेन्डेलिभले एलिमेन्ट्सहरुलाई क्लासिफाई गरे तर कुन बेसिसमा क्लासिफाई गरे अन द बेसिस अफ देयर एटोमिक वेट सो एटोमिक वेट इन्क्रिज हुने क्रममा एलिमेन्ट्सहरुलाई के गरे त अरेन्ज गरे सानो एटोमिक भएको एलिमेन्टलाई अगाडि राखे त्यसपछि त्यो भन्दा अलिक बढी एटोमिक वेट भएको एलिमेन्ट्स त्यसपछि राखे यसरी periodic सर अब डिस्टर्ब गरिरहेको छ सर नेट धेरै सर हो क्लियर आछ हैन हो सर लेखेको पनि हेराइरहेको छैन आवाज पनि कट्छ लेखेको पनि हेराइरहेको it states that the physical and chemical properties of elements are very function of their atomic are periodic function of their atomic weight. इसको मीनिंग से के भयो भने के गर्छ उहाँले एटोमिक वेट सँग त्यसको प्रोपर्टीहरु रिलेटेड हुन्छ एलिमेन्ट्सहरुको जुन प्रोपर्टी हुन्छ फिजिकल एन्ड केमिकल प्रोपर्टीज त्यो चाहिँ एटोमिक वेट सँग सम्बन्धित हुन्छ त्यसैले उहाँले के गर्नुभयो कि एलिमेन्ट्सहरुलाई अरेन्ज गर्दाखेरि त्यसको एटोमिक वेटलाई कन्सिडर गरेर एलिमेन्ट्सहरुलाई उहाँले अरेन्ज गर्नुभयो यहाँ लेख्या छ नि पेरियोडिक फंक्शन यस यहाँ लेख्या छ हेर यहाँ लेख्या छ पेरियोडिक फंक्शन अब पेरियोडिक फंक्शन को मिनिङ के हो भने कि एलिमेन्ट्सहरुलाई यदि यसको इन्क्रिजिङ एटोमिक वेट राख्ने हो भने प्रोपर्टीजहरु जुन छ एटोमिक प्रोपर्टीजहरु अथवा एली प्रोपर्टीजहरु आफ्टर सर्टेन रेगुलर इंटरवल पछि के हुन सक्छ त रिपिट हुन्छ त्यो चाहिँ मिनिङ भयो पेरियोड यो म लेखिन्छु पेरियोडिक फंक्शनले के बुझ्न सकिन्छ भने द पेरियोडिक फंक्शन मीन्स द टर्म periodic function means that if the elements are arranged
in the order of their increasing atomic weight, the properties are repeated. The properties are repeated after a regular interval. After a regular interval पछि के हुन्छ, properties को repeat हुन थाल्छ. So periodic function meaning बुझ्नु. periodic function को meaning चाहिँ के हुन्छ, यदि एलिमेन्ट्सहरुलाई त्यसको एटोमिक वेट डिक्रीज अर्डरमा अरेन्ज गर्ने हो भने आफ्टर रेगुलर इन्टरभल केही समयपछि अथवा केही ग्याप पछि त्यसको प्रोपर्टी ल्याउन थाल्छ त रिपिट हुन थाल्छ. यो चाहिँ मिनिङ भयो. ठीक छ. र जुन एलिमेन्ट्सहरुको प्रोपर्टी सिमिलर छ त्यो चाहिँ सेम कलममा आउँछ कि सिमिलर प्रोपर्टीज भएको एलिमेन्ट्सहरुलाई चाहिँ सेम कलममा राख्नु पर्यो. यी कुरा उहाँले भन्नुभयो. जुन एलिमेन्ट्सहरुको प्रोपर्टी सिमिलर हुन्छ यदि उनीहरुलाई इन्क्रिजिङ अर्डर अफ एटोमिक मास यदि अरेन्ज गर्ने हो भने उनीहरु चाहिँ के हुन्छ त सेम कलममा फल हुन्छ. सेम कलममा. ल अलिकति कुरो बुझौं यहाँ. हेर, मेन्डेलिफले जुन बेला एलिमेन्ट्सहरु क्लासिफाई गरेका थिए त्यति बेला 63 वटा एलिमेन्ट्स डिस्कभर्ड भएको थियो. त्यति बेला टोटल 63 वटा एलिमेन्ट्स डिस्कभर्ड भएको थियो. सो मेन्डेलिफले 63 वटा एलिमेन्ट्सलाई मात्रै पेरियोडिक टेबलमा क्लासिफाई गरे किनकि त्यो बेला 63 वटा एलिमेन्ट्स मात्रै डिस्कभर्ड भएको थियो. त्यति बेला इनर्ट ग्यासेसहरु डिस्कभर्ड भएको थिएन. इनर्ट ग्यासेस जस्तै नियोन, आर्गन, हिलियम यिनीहरु इनर्ट ग्यासेस हुन्. यो इनर्ट ग्यासेसहरु त्यो बेला डिस्कभर्ड भएको थिएन. त्यसैले मेन्डेलिफले इनर्ट ग्यासेसहरुलाई क्लासिफाई गरेन. ठीक छ. र मेन्डेलिफले वर्ड युज गरेका थिए. मेन्डेलिफ यति याद गर्नु पर्यो 63 वटा एलिमेन्ट्सलाई क्लासिफाई गरे मेन्डेलिफले. र मेन्डेलिफले एउटा टर्म युज गरेका थिए पिरियड भन्ने. पिरियड सर फेरि भन्नु सर. पिरियड देखि सर थोरै साउन्ड आइरहेको छैन राम्रो. र ग्रुप त्यो देखिन्छ अहिले आउँछ सर. साउन्ड पनि कटे आयो है. ल ओके. सो मेन्डेलिफले चाहिँ त्यति बेला 63 वटा एलिमेन्ट्सहरुलाई क्लासिफाई गरे र उहाँले पिरियड भन्ने टर्म युज गर्नुभयो. पिरियड भनेको होरिजन्टल रोजलाई उहाँले पिरियड भन्नुभयो र ग्रुप भन्ने टर्म युज गर्नुभयो र भर्टिकल कलम्सलाई चाहिँ उहाँले के भन्नुभयो त ग्रुप भन्नुभयो. भर्टिकल कलम्सलाई ग्रुप भन्नुभयो. र अरु कुरा तिम्रो किताबमा यो मेन्डेलिफ पेरियोडिक टेबल त्यहाँ दिएको होला. त्यो एकचोटी तिम्रो स्टडी गर्नु. ठीक. सो मेन्डेलिफ पेरियोडिक टेबलमा 7 वटा ग्रुप छ. ग्रुप जुन छ ग्रुप छ हाम्रो टोटल 7 वटा ग्रुप छ हैन. ग्रुप 8 वटा छ टोटल. 8 वटा ग्रुप र ग्रुपको नाम छ ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ग्रुप 4, 5, 6, 7, 8. यसरी 8 वटा ग्रुपको नाम मेन्डेलिफ पेरियोडिक टेबलमा छ. र पिरियड चाहिँ 6 वटा छ. पिरियड एउटा छ 6 वटा. पिरियड छ हाम्रो 6 वटा. 1 2 3 4 5 6. सो पिरियड 6 वटा छ. ग्रुप चाहिँ 8 वटा छ. ठीक छ. र मेन्डेलिफ चाहिँ के गरे त उहाँ चाहिँ एकदमै बुद्धिमान अथवा एकदमै बुद्धि लाउने अथवा पछि के हुन्छ पछि कुन एलिमेन्ट्स डिस्कभर्ड हुन्छ त्यसको लागि पनि उहाँले आफ्नो पेरियोडिक टेबलमा सर्टेन ग्याप छोडेर राख्नु भयो. सो त्यति बेला 63 वटा एलिमेन्ट्स थियो.
63 वटा एलिमेन्टलाई उनले क्लासिफाई गरे, त्यति बेला जति एलिमेन्ट्स डिस्कभर्ड भएको थियो, तर जुन जुन एलिमेन्ट डिस्कभर्ड भएको थिएन त्यसको लागि उहाँले ठाउँ पनि छोड्नुभयो हैन, र एलिमेन्ट्सहरुको नाम पनि दिनुभयो। जस्तै जुन जुन एलिमेन्ट्सहरु डिस्कभर्ड भएको थिएन त्यसको नाम चाहिँ उहाँले के दिनुभयो, जस्तै नेम्स गिवन बाइ मेन्डेलिफ, names given by Mendeleev for the undiscovered element. Undiscovered elements. So undiscovered elements, एका अल्युमिनियम, एक एल्युमिनियम से एल्युमिनियम को लागि युज गर्नु भएको थियो। त्यही अनुसार एका सिलिकन र नम्बरमा थियो एका मैंगनीज। यो सबै अनडिस्कभर्ड एलिमेन्ट थियो बेला, र अनडिस्कभर्ड एलिमेन्ट को लागि उहाँले के गर्नु भएको थियो त, सर्टेन प्रिडिक्सन गरेर यस्तो खालको एलिमेन्ट्स पछि फ्युचरमा डिस्कभर्ड हुन्छ भनेर उहाँले प्रिडिक्सन गर्नु भएको थियो। ओके, सो मेन्डेलिभ पेरियोडिक टेबलमा सर्टेन ग्याप छोडिएको थियो फर अनडिस्कभर्ड एलिमेन्ट्स, र मेन्डेलिभले त्यो एलिमेन्टहरु पछि डिस्कभर्ड हुन्छ भनेर यो कुरो पनि उहाँ थाहा पाउनुभयो। Okay. Yes, sir. Yes, sir. Sir, here given